हजारौं लाखैको तिमी भई छ निशाना आँखैको हावा सररा गोर्खाको डाँडैमा हावा सररा जता छ निर्माया उतै नजरा गोर्खाको डाँडैमा हावा सररा जता छ निर्माया उतै नजरा जता छ निर्माया उतै नजरा लाग्न थाल्यो यो जुनी फेर्दैछु नहेरे झै गरेर हेर्दैछु हावा सररा गोर्खाको डाँडैमा हावा सररा जता छ निर्माया उतै नजरा गोर्खाको डाँडैमा हावा सररा जता छ निर्माया उतै नजरा जता छ निर्माया उतै नजरा एक्लै काटे 10 वर्ष 20 वर्ष बल्ल गर्यो आँखाले स्पर्श हावा सररा लिगलिकोट डाँडैमा हावा सररा जता छ निर्माया उतै नजरा लिगलिकोट डाँडैमा हावा सररा जता छ निर्माया उतै नजरा जता छ निर्माया उतै नजरा मलाई कहिले यस्तो त थिएन हेरेर नि दिल बस्छ थाहा थिएन हावा सररा लिगलिको डाँडैमा हावा सररा जता छ निर्माया उतै नजरा लिगलिको डाँडैमा हावा सररा जता छ निर्माया उतै नजरा जता छ निर्माया उतै नजरा ए हो सोल्टिनीको जालेरो मन खस्यो भुइँतिर नजर उइतिर आहो सोल्टिदिलको ढाका टोपी खस्यो भुइँतिर नजर उइतिर शङ्कै छैन म तिम्रो हुनुमा फरक रहेछ हेर्नु र छुनुमा हावा सररा श्रीनाथकोट डाँडैमा हावा सररा जता छ निर्माया उतै नजरा श्रीनाथकोट डाँडैमा हावा सररा जता छ निर्माया उतै नजरा जता छ निर्माया उतै नजरा तिम्रो नजर अन्त नपरुन्जेल हेरे हुँ
देखि गोरखपुरसम्मको खिचडी यात्रा आज 2081 साल पौष 28 गतेदेखि हामी माघ 1 गतेसम्म गोर्खादेखि गोरखपुरको गोरखनाथ मन्दिरसम्मको खिचडी यात्राको लागि हामी एउटा धार्मिक यात्रामा छौँ। हामी सबैको धार्मिक यात्रा सफल होस् भन्ने शुभकामना दिँदै आजको यस कार्यक्रमका आतिथ्य ग्रहण गरिदिनु हुन म यसै गोर्खा जिल्ला गोर्खा राष्ट्रिय गौमाता संरक्षण सङ्घको अध्यक्षज्यूलाई होमसिंह बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो पुरानो परम्परा अनुसार संस्कृति अनुसार हामीले गोर्खाको जस्तो गोर्खाको फुलपाती काठमाडौँमा लगेर हनुमान ढोका चढाएपछि त्यहाँको पुष्ट भनेको जस्तै गोर्खाको चाहिँ खिचडी हामीले लगेपछि त्यहाँ गोरखपुरको गोरखनाथको पुग्ने परम्परा रहेको जानकारी आएको हुनाले हामीले सोही अनुसार विगत वर्ष पनि हामीले यसरी नै कार्यक्रम गरेका थियौँ। यो वर्ष पनि हामीले गर्छौँ। यसमा नगरपालिकाको सहयोग छ अलिकति है। अब यसरी हामीले सद्भावपूर्ण धार्मिक सांस्कृतिक परम्परा गोरखपुरमा ठुलो गोरखनाथको मन्दिर छ, यहाँ पनि गोरखनाथ उत्पत्ति भएको थलो भएको हुनाले यसलाई चाहिँ निरन्तरता दिउँ वर्षैपछि भनेर अब यो खिचडी भनेको तपाईँहरूलाई थाहा छँदैछ खिचडी यात्रा हो। यो पहिला त्यहाँ चढाएपछि अनि बल्ल त्यहाँको खिचडी पुग्छ अनि त्यसपछि उनीहरूको खिचडी चढाउँछ। यो परम्परालाई निरन्तरता दिनको लागि हामी गोर्खावासी गोरखनाथको पाउमा बसेका हामी सबैको यो जिम्मेवारी हो। हामीले यसलाई स्वीकार गर्नुपर्छ भनेर हामीले वर्षैपछि यसलाई निरन्तरता दिएका हौँ र सबैमा यो किसिमको अवधारणा बन्यो भने अर्को वर्ष अभी भव्य सभ्य साथ गरौँला। विगत साल एकदम चाहिँ भिडभाड चाहिँ एकदम चाहिँ अब पहिलो कार्यक्रम गर्दाखेरि अलि गाह्रै हुन्छ, त्यहाँ के हुन्छ कसो हुन्छ अव्यवस्थित थियो। यसपालि हामीले सकेसम्म प्रयास के गरेका छौँ भने एउटा राम्रो छोटो मिठो कार्यक्रम गर्दैछौँ त्यहाँ हामी होइन। यसरी अहिलेको कार्यक्रम अलिकति सरल होला सहज होला भनी आशा गरेका छौँ र गोरखपुरमा गएर हामीले विशेष त्यहाँको मेयर महापौर भन्छ उहाँसँग अगुवाईमा भेटघाट कार्यक्रम हुन्छ। अब त्यहाँका मेन महन्त अहिले उत्तर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ उहाँसँग चाहिँ हामीले थोरै समय लिने प्रयास गरिरहेछौँ। बाटोमा पनि त्यो प्रयास जारी रहन्छ र यसरी सामूहिक भेटघाट गर्ने कार्यक्रम छ है। त्यो हिसाबले अहिले हामी विशुद्ध रूपमा बाबाको चरणमा हिजो हाम्रो गुरुहरूले होइन प्रसादीहरू चढाउनु भयो, दाल चामल जे चाहिन्छ नुन तेल सबैको जिउ व्यवस्थापन गरेर ल्याउनु भयो। त्यो डोली हाम्रो अगाडि यहाँ उपस्थित छ। अब त्यही सामान लिएर गएर हामीले उहाँ बुझाउने हो। पञ्चे बाजासहित मन्दिर परिक्रमा गरेर गर्ने कार्यक्रम छ। ल यति भन्दै अब धन्यवाद। अब मेयर साहबलाई भनेको अलि अब आउनुहुन्छ होला सक्यो त्यहाँ बाटोमा भेट्नुहुन्छ है। अरू कुरा अब स्टुडियो साहबले बधाई दिइसक्नु भयो। अब हाम्रो कार्यक्रम चाहिँ अगाडि बढोस् भन्ने चाहन्छु। हस् त धन्यवाद। प्रस्ट्याएर चाहिँ हामीमा जानुभयो। अब यसै चाहिँ हाम्रो यात्रालाई सार्थकता तुल्याउनको लागि हामीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने हाम्रो कार्यक्रम रहेको हुँदा माल्यार्पण गरिदिनु हुन यस संस्थाका संयोजक एवं अध्यक्ष होमसिंह बस्नेतज्यूलाई म आग्रह गर्दै बाजा टोलीले यहाँ बढाइसहित बाजा गाजाको साथ बाजा गरिदिनु हुन र हाम्रा गुरुहरूबाट स्वस्ति वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यसको सहजीकरण गरिदिनु हुन म ध्रुव मानसिंह बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अनुहारदेखि अनुहार छिटो राम्रो राष्ट्रिय गौ संरक्षण सङ्घले नेतृत्व गरेर खिचडी यात्रा सुरु गरेको थियो। हामी यो दोस्रो पटकको बिदाई कार्यक्रममा छलफलमा हामी उपस्थित भएका छौँ। सबै नगर प्रमुखज्यू यो खिचडी यात्राको नेतृत्व गर्ने समूहको अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सम्बद्ध र आबद्ध व्यक्तित्वहरू हामीलाई लोकोक्तिको आधारमा र केही पछिल्लो चरणको इतिहासको आधारमा 9औं शताब्दीबाट गोर्खाबाट गोरखपुरसम्म खिचडी यात्रा भएको भन्ने हामीले कथा पढ्छौँ। 1826 पश्चात गोर्खाबाट जाने खिचडी यात्रा नेपाल दरबारबाट जान्थ्यो। त्यसको केही समयपछि केही समय खाली रहेछ। खाली रहेको वर्ष गोरखपुर मन्दिरबाटै गोरखपुरको पीठाधीश
पीठाधीशले भनेअनुसार सहायक पीठाधीशले भनेअनुसार सोही ठाउँको उल्लो घरमा नेपालबाट पठाइएको भनेर त्यो खिचडी लगेर मिसाएपछि मात्रै खिचडी अभियान सुरु हुने रहेछ। हामी अघिल्लो पटक मेयर साहबको टिमसँग जाँदाखेरि त्यो कुरा हामीले थाहा पाएपछि यो हामीले अभियान चलाउँ भनेर गत वर्षबाटै यो अभियान सुरु भयो। अहिले हामीले अलिकति संस्थागत रूपमा नगरपालिकाले पनि संस्थागत रूपमा सहयोग गरेर यो कार्यक्रम अगाडि बढेको छ। विशेष गरेर खिचडी यात्रामा 14 प्रकारका खाद्यान्नहरूको सम्मिश्रण गरेर सोली बनाएर लग्ने चलन छ। त्यही अनुसार अहिले चाहिँ सोली पनि बनेको छ र सहित शुभ साहित गरेर अब यसमा त हाम्रो होमसिंहबाले अझ धेरै जान्नुहुन्छ। तन्त्र मन्त्र मैले यो सरी है म यहाँ कार्यक्रममा तन्त्र मन्त्र यस्ता तीनवटै विधि प्रयोग गरेर गोरखनाथबाट गोरखपुरसम्म यो खिचडी लैजाने हामी 7 बजेतिर निरन्तरता दिन आइपुग्छ 6:30-7 मा छ। यो दोस्रो हाम्रो एपिसोड हो। यसलाई हामी अब अगाडि बढाउने छौँ र यसमा गोर्खा नगरपालिका र सम्बद्ध निकायहरूले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो खिचडीको छुट्टै महत्त्व छुट्टै विशेषता छ। खिचडी भन्ने बित्तिकै गोरखनाथ र वैष्णव दुईवटा चिज सम्झाउनु पर्ने हुन्छ। गोरखनाथ हामीले ईश्वर मानेको कारणले गर्दा गोरखनाथ उत्पत्ति भन्दाखेरि प्रकट भन्ने प्रचलन रहेछ। नेपालमा गोर्खामा प्रकट भएको कारणले गर्दा उहाँ पनि प्रकट भनिँदो रहेछ, यहाँ पनि प्रकट भनिँदो रहेछ। तर उद्गम भनेर चाहिँ गोर्खालाई भनिँदो रहेछ। जो हामीले इन्डिया गएपछि गोरखपुर गएपछि थाहा पाइयो। यो कार्यक्रमलाई हामी एकदम अनौपचारिक रूपमा गर्दै संक्षिप्त रूपमा गर्छौँ। गोर्खा नगरपालिकाका नगर प्रमुखज्यूले टिम लिडरलाई फुल र माला र अबिर दिएर विदाई गर्ने कार्यक्रम रहेको छ। मैले कार्यक्रम जानकारी गराएँ। त्योभन्दा अगाडि हामी टिमको तर्फबाट टिमको नेतृत्व गरिरहनु हुने होमसिंह बस्नेतलाई यो खिचडी यात्राको बारेमा यो जानकारी गराइदिनु हुनको लागि संक्षिप्त रूपमा जानकारी गराइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका मेयर ज्यू र हाम्रो तिवारी भाइ अरू सबै उपस्थित नगरपालिकाका बन्धु बान्धव भन्छु म, अब अतो भन्न आउँदैन है। सबैलाई मेरो तर्फबाट नमस्कार। उहाँहरूले विगत साल मेयर साहब आफै जानुभएको थियो, उहाँ पनि जानुभएको थियो। धेरै नगरपालिकाका प्रतिनिधिहरू पाल्नु भएको थियो। त्यहाँको अवस्थादेखि लिएर सम्पूर्ण कुराहरूको उहाँहरूलाई जानकारी भयो र यस वर्ष उहाँहरूले यो खिचडी यात्राको लागि हामीलाई केही आर्थिक सहयोग गर्नुभएको छ खुला हृदयले र भविष्यमा पनि त्यो आर्थिक सहयोग निरन्तर रहनेछ। र गोर्खाको इतिहास हो। नगरपालिका र गोरखनाथ त्यही भित्र पर्ने भएको हुनाले नगरपालिकाको दायित्व के कसरी निर्वाह गर्नुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ। उहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्छु। र अर्को कुरा चाहिँ के भने हामी अन्तर्राष्ट्रिय गौ संरक्षण सङ्घ भन्ने हाम्रो एउटा संस्था छ, त्यसैले नै यो कार्यक्रम राख्छ। हामी दुईटाको सम्बन्धबाट यो कार्यक्रम अगाडि बढेको छ। अहिलेलाई नगरपालिका र चाहिँ दुईटैको कार्यक्रमबाट अगाडि बढेको हुनाले यहाँहरूलाई अनुरोध गरेको हो। तर हामीले अहिले विशेष गरेर अब यहाँबाट भैरवा मेयर साहबले फोन गरिदिनु भएको थियो। उहाँलाई हामीले अब अलिकति व्यवस्थापन गरिदिनु हुन अनुरोध गरेका थियौँ। उहाँ खानजी हुनुहुन्छ, हुनुहुँदो रहेछ। नाम चाहिँ अप्ठ्यारो लामो नाम छ, इस्ताक मजद्दिन के मिया समथिङ हुनुहुन्छ है। उहाँ अत्यन्त यस्तो उहाँ मुस्लिम हो तैपनि यस्तो चाहिँ मुस्लिम मैले त लगभग पाउँदिनँ पनि यो देशमा। उहाँ एउटा नेताको रूपमा भइसकेपछि सबै धर्मलाई उहाँले समभाव दृष्टिकोणले है व्यवहार गर्नुभएको छ। अब उहाँलाई यहीँ गएर धन्यवाद ज्ञापन गरौँला। र अब गोरखपुरको जो मेयर हुनुहुन्छ, हामी केही दिन कति गति हो हामी गएको, समथिङ 22-23 गति हामी उपमेयरज्यूलाई लिएर मेयरज्यूको आज्ञाअनुसार एउटा चाहिँ गोरखपुर गएका थियौँ। त्यो चाहिँ के भने भगिनी संस्था जोड्नुपर्छ दुईटाको बिचमा। गोर्खा र गोरखपुर एउटै गोरखनाथको नामबाट भएको हुनाले
एउटा पर्यटन वर्ष अगाडि बढाउने कि गोर्खा र गोरखपुरको बिचमा अहिले पर्यटन वर्ष छ, त्यसको लागि एउटा सौहार्दपूर्ण वातावरणमा सम्झौता भएको छ गोरखपुरको मेयर साहबसँग। र अब विशेष गरेर यो मेयर साहबहरूको गोर्खा नगरपालिकाको विशेष योगदान छ। मैले उहाँहरूप्रति हृदयदेखि नै नमन गर्नु नै पर्छ। र बाँकी रह्यो के भनेदेखि अब गोरखपुरमा गएर उहाँकै नगरपालिका गोरखपुरका मेयर साहबज्यूबाट है, मेयर साहबबाट हामीलाई चाहिँ अगुवाई हुन्छ, सम्मान हुन्छ। त्यो पनि एउटा ठुलो उपलब्धिपूर्ण कुराहरू हुन्छ। किनभने विदेशमा गएर विदेशको एउटा त्यहाँ मेयर भन्दैन, त्यहाँ महापौर भन्छ है। 80 लाख जनसङ्ख्याको एउटा मेयर हो, 80 वटा वडा छ है। त्यस्तो ठुलो महापौरको एकजना मेयरले हामीलाई सम्मान गर्नुहुन्छ र त्यहाँका सन्त महन्त सांसदज्यूहरूले हामीलाई पहल गर्नुहुन्छ र गोर्खाको इतिहास बिगार्नु नगरपालिका है। मेरा हामीसँग गोरीसँग जाने सबैले एउटा चाहिँ संवेदनशील गोर्खाको धार्मिक पर्यटनलाई कसरी अगाडि बढाउन सक्छौँ त्यसको लागि हाम्रो एउटा पहल होस्। गोरखनाथ बाबाले हामीलाई आशीर्वाद दिउन्, कालीले हामीलाई शरणमा लिउन् र गोर्खा फलोस् फुलोस्, गोर्खाको धार्मिक पर्यटन एकदम राम्रोसँग विकसित होस्। यही म गोरख कालीसँग प्रार्थना गर्दै बिदा हुन्छु। आर्मीको कर्नेलको टिमसहित स्कटिङसहित हामीलाई बोर्डरसम्म स्कटिङ गरिएको थियो। त्यसरी हामी गएका थियौँ। सायद अहिले पनि त्यो हुने सम्भावना छ। र यो वर्ष नयाँ नौलो चाहिँ कार्यक्रम के हुँदैछ भने नगर निगम गोरखपुरको महापौर डाक्टर मण्डलेश श्रीवास्तव नै हाम्रो यो कार्यक्रममा सहभागी हुने सम्भावना छ। उहाँले चाहिँ वचन दिइसक्नुभएको छ, म समय मिलाउँछु भन्नुभएको छ भन्ने कुरा आइसकेको छ। मैले यो विषयवस्तु यहाँलाई कोही नयाँ हुनुहुन्छ भने चाहिँ त्यो विषयवस्तुबारे जानकारी गराऊ। बिचमा होमसिंहले पनि तपाईँहरूलाई सब विषयवस्तुहरू भन्नुहुनेछ। हाम्रो मुख्य उद्देश्य भनेको योमा भनेको खिचडी यात्रालाई निरन्तरता दिनु एउटा छ भने अर्को हाम्रो गोर्खा नगरपालिकाले यो वर्षलाई पर्यटन वर्ष घोषणा गरेको कारणले गर्दा धार्मिक पर्यटन पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। झन्डै 28 लाख जनसङ्ख्या भएको त्यो गोरखपुर नगर निगम बाट हामीले केही 28 लाख जनसङ्ख्या 80वटा वडा 28 लाख जनसङ्ख्या भएको नगरपालिका है। त महापौर त्यो नगर निगम भन्छ त्यहाँको नगरपालिकालाई, र त्यहाँको नगर प्रमुखलाई चाहिँ महापौर भन्छ। गर्दछ त्यहाँको मान्छेलाई हामीले ल्याउन सक्यो भने हाम्रो नगर प्रमुख र त्यहाँको नगर प्रमुख बिचमा अघिल्लो वर्ष भएको वार्तामा त्यो कुरा उठेको थियो। तपाईँहरूले गोर्खालाई पर्यटनको सम्भावना छ, पर्यटन नै अगाडि लैजानुपर्छ। त्यो मध्ये पनि पर्यटनभित्र पनि धार्मिक पर्यटन, यो खिचडी यात्रा धार्मिक पर्यटन फेरि यस्तो हुँदो रहेछ। त्यो एउटा कसैले भनिदियो भने त्यो स्वतः आउने। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो अझ लक्ष्य त ठुलो लक्ष्य त अझ हामीले चाहिँ त्यहाँको चाहिँ पीठाधीश अथवा चाहिँ मुख्यमन्त्रीलाई नै गोर्खा लिएर आएर चाहिँ अझ त्यसलाई अगाडि बढाउने भन्ने त छ नै। त्यो पनि विषयवस्तु छ। र मैले अब यो कार्यक्रमलाई हामी एकदम संक्षिप्ततिर जान्छौँ। हाम्रो नगर प्रमुखज्यूले फुल र अबिरद्वारा टिम लिडरलाई त्यो हस्तान्तरण गर्नुहुन्छ र शुभकामना मन्तव्यसहित यहाँलाई विदाई मन्तव्यसहित चाहिँ मन्तव्य राखेर कार्यक्रमलाई अनौपचारिक कार्यक्रमलाई समापन गरेर विदाई पनि गर्ने कार्यक्रम रहेको छ। म सुरुमा होमसिंह बुवाले त्यो लेखिदिनु हुनलाई अनुरोध गर्दछु भने दिइदिनु हुनको लागि नगर प्रमुख कृष्णबहादुर राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। गोरखपुरसम्म गोरखपुरको गोरखनाथसम्म खिचडी यात्रा कार्यक्रमको चाहिँ नेतृत्व सिंहलाई, त्यसपछि यो टिममा जानुहुने सबै साथीहरू, सबै सांसद, सबै साथीहरू, यहाँ सबैमा सर्वप्रथम म गोरखपुरसम्मको यात्राको लागि शुभयात्रा र शुभकामना भन्न चाहन्छु। विशेष त हामी गोर्खा र गोरखनाथको एउटा ऐतिहासिक र धार्मिक सम्बन्ध रहेको छ।
ऐतिहासिक सम्बन्ध पनि रहेको छ। किनभने हिजो नेपालको एकीकरणको अभियानमा हाम्रो गोर्खाली फौजहरू चाहिँ गोरखपुरसम्म गएर मगधको सिमानासम्म, मगध राज्यको सिमानासम्म नेपाल राज्यलाई फैल्याउने काममा युद्धको अभियानमा त्यहाँ पुगेको कामले यो ऐतिहासिक छ। त्यस्तै गरी गोर्खाको गोरखनाथसँग गोरखपुरको गोरखनाथको सम्बन्ध अथवा गोरखनाथ यहाँ गोर्खादेखि गोरखपुरसँग गोरखनाथको सम्बन्ध रहेको कामले धार्मिक महत्त्व पनि छ। दुइटै महत्त्वलाई जोडेर गोर्खाको महत्त्वलाई थप बढाउनको लागि भनेर हामीलाई योभन्दा अगाडि त थाहा थिएन। धार्मिक व्यक्तित्वहरूले हमसिंह राईले, विशेष हमसिंह राई लगायत सबै जातिहरूले पहिल्यैदेखि चाहिँ गोरखनाथदेखि गोरखपुरसम्म चाहिँ खिचडी पुर्याउने एउटा परम्परा छ। त्यसलाई फेरि सुरुवात गर्नु पऱ्यो भन्नु भइसकेपछि गोर्खामा विशेष त गोर्खा जिल्लाको गोर्खा नगरपालिका ऐतिहासिक धार्मिक रूपले दुइटै हिसाबले महत्त्वपूर्ण ठाउँ भएको हुनाले हामीले पर्यटन कार्यक्रमलाई नै बढावा गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रम ज्यादै महत्त्वपूर्ण लाग्यो। त्यही लागेको कारणले गर्दाखेरि नै हामीले चाहिँ गोरखनाथदेखि गोरखपुरसम्म, गोर्खाको गोरखनाथदेखि गोरखपुरसम्म खिचडी यात्रा गर्ने कार्यक्रम चाहिँ गत वर्षदेखि सुरुवात गऱ्यौँ र गत वर्षको खिचडी यात्रामा म आफै नै सहभागी भएँ र त्यहाँको मुख्यमन्त्री धार्मिक नाथ आदित्यनाथसँग समेत मैले गत वर्ष भेट गरेर कुराकानी गर्ने अवसर प्राप्त भयो। गोरखपुर नगर निगमको महापौरसँग पनि भेट्ने अवसर गत वर्ष पनि मेरो पनि चाहिँ मैले पनि अवसर प्राप्त गरेँ। सङ्ख्याको हिसाबले अघि दाइहरूले 80 लाख भन्नुभएको छ, मलाई सङ्ख्या त 28 लाख 80वटा वडा। हाम्रो जे होस् हाम्रो गोर्खा नगरपालिका जम्मा 53,000 जनसङ्ख्या छ। यता ऐतिहासिक हिसाबले, राजनीतिक हिसाबले त्यहाँको महापौरसँग हाम्रो सम्बन्ध विस्तार हुँदैछ। आउने चैत्रको 27 गते चाहिँ गोरखपुरदेखि चाहिँ त्यहाँको महापौर डाक्टर अखिलेश मङ्गलेश श्रीवास्तव उस टिम गोर्खा आउँदै हुनुहुन्छ र हामी त्यही बेलामा हामी एमओयुमा म गोर्खा नगरपालिकाको तर्फबाट मैले र गोरखपुर नगर निगमको तर्फबाट डाक्टर मङ्गलेश श्रीवास्तवले हस्ताक्षर गरेर हामी भगिनी सम्बन्ध स्थापना गर्दैछौँ। अब गोरखपुरको कुरा गर्ने भने चाहिँ हामीले यहाँबाट खिचडी लाने कुरा छ। यो खिचडी भन्ने चिज चाहिँ यो लडाइँमा प्रयोग, गोरखनाथको पार्टीमा लडाइँमा प्रयोग भएको चिज हो। लडाइँमा चाहिँ अब चाहिँ सेनालाई गोर्खाको सेना भनौँ न, गोर्खाको सेना त्यसमा विशेष गरिकन गोरखनाथको भूमिका थियो। नारायण शाहलाई जिताउन पनि गोरखनाथको भूमिका थियो भन्ने त थाहा होइन। त्यहाँ त्यो खिचडी भन्ने चिज चाहिँ फौजलाई अब धेरै खाना खुवाउनु पऱ्यो, खाना खुवाएर बचाउनु पऱ्यो। अनि त्यहाँ कहावत अथवा भनाइ चाहिँ के हो भनेदेखि गोरखनाथ बाबाले चाहिँ थोरै खिचडीलाई चाहिँ जति खुवाए पनि एउटै थौलोबाट फौजलाई जति खाना खुवाए पनि त्यहाँ चाहिँ आउने, त्यहाँ चाहिँ के अरे नसकिने, जति खाना खाए पनि नसकिने खालको एउटा परिकल्पना गरेर फौजलाई पालेको भन्ने हिसाब छ। त्यो चाहिँ गोरखपुरमा वास्तवमा चाहिँ गोर्खाले चाहिँ नेपाल निर्माणको, नेपाल एकीकरणको अभियान सञ्चालन गर्दाखेरिमा मगधसम्म पुग्दा होइन, पश्चिममा चाहिँ के भन्छ यो सतलज पश्चिममा पुग्दा चाहिँ फौजलाई खुवाउनको लागि तयार गरिएको खिचडी हो, ओरिजिनल खिचडी। उहाँ उनीहरूले प्रयोग गरिराखेको खिचडी चाहिँ अब चाहिँ एक प्रकारले ती बनाइएको खिचडी भयो, तर त्यो बेला फौजलाई खुवाइएको खिचडी चाहिँ गोर्खैदेखि लागेको खिचडी भयो। त्यस कारणले गोर्खादेखि गोरखपुरसम्म खिचडी लाने कार्यक्रम चाहिँ त्यही समयदेखि निरन्तर भयो भन्ने छ र बिचमा यो टुट्यो र फेरि त्यही कडीलाई हामीले जोडेर चाहिँ गोरखपुरसम्म चाहिँ गोरखपुरको यात्रालाई चाहिँ हामीले सुरुवात गरेका छौँ होइन। सिद्धार्थ नगरपालिकाको नगर प्रमुखले आज तपाईँहरूलाई बस्ने व्यवस्था, खाने व्यवस्था पनि के छ गर्नुभएको छ भन्ने हमसिंह राईको रिपोर्ट अनुसार त्यस्तो खालको छ। गत वर्ष चाहिँ गएको वर्ष चाहिँ हामी चाहिँ यहाँबाट सरासर गयौँ एक प्रकारले भन्ने, यहाँ राति आधा रातमा मध्यरातमा पुग्यो, अलिक गाह्रो हुँदैछ। र यो वर्ष चाहिँ आजै जानुभएको छ, भोलिसम्म पुग्ने कुरा भयो तपाईँहरूको। भोलि बेलुका 11 बजे पुग्छौँ, 11 बजे बुझाउने, त्यहाँ बस्ने साथीहरू बस्ने, नबस्ने साथीहरू घुमेर फर्कने, जे पनि हुनसक्ने एउटा अवसर पनि भयो। गोर्खालीहरूलाई गोरखपुर घुम्ने अवसर पनि भयो। यो चाहिँ अलिकति पुगेन, आगामी वर्षबाट चाहिँ त्यो खालको कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ मलाई। सफलतापूर्वक सम्पन्न होस्, शुभ रहोस्। यहाँले गोरखपुर गएर गोरखनाथ बाबाको दर्शन गरेर त्यहाँको गोरखनाथ प्राप्त गर्ने कुरा प्राप्त होस् होइन। एकदम यात्रा चाहिँ तपाईँहरूको सरल सहज बनोस्
होइन एकदम राम्रोसँग गोरखपुर पुगेर त्यहाँको बारेमा सबै कुरा जानकारी लिएर गोर्खाको बारेमा प्रचार प्रसार गरेर आउन सफल हुन्छ। नगरपालिकाको तर्फबाट यहाँलाई सफलताको शुभकामनासहित सफल यात्राको शुभकामनासहित होइन शुभयात्रासहित यहाँ सबैको यहाँ चाहिँ मनोकाङ्क्षा पुरा हुने चाहिँ एउटा चाहिँ के भनौँ नगरपालिकाको तर्फबाट शुभकामना दिँदै यहाँलाई यात्रा सफलताको शुभकामनासहित बिदाई गर्न चाहन्छु। यहाँ अब हामीले अब आशीर्वाद दिने काम सक्यौँ। माल लगाइदिनु नि त भट्टाइ भट्टाइ खाना खाऊहरूलाई यता हेर्नु न है। आज हामी गोर्खादेखि गोरखपुरसम्मको खिचडी यात्रा को दोस्रो दिन गोर्खाबाट हामीले हिजोबाट सुरु गरियो र गोर्खाका मेयर कृष्ण बहादुर राणाज्यूले हामीलाई बिदाई गर्नुभयो गोरखपुर यात्रासम्मको लागि। र आज हामी भैरवामा हिजो बेलुका आएर बास बसेका छौँ र भैरवाका मेयर साहबले हामीलाई यहाँ बस्ने खाने र सम्पूर्ण व्यवस्था उहाँले गर्नुभएको छ। यतिसम्म कि हामी गोरखपुर जानेसम्म पनि उहाँको साथ सहयोग व्यवस्थापन चाहिँ हामीसँग रहिरहनेछ। यसको लागि हाम्रो यो सिङ्गे टिम मलाई धन्यवाद दिन चाहन्छ र सधैँ हामीसँग यो सम्बन्ध रहिराखोस् र हामीसँग चाहिँ राइनस नगरपालिकाका मेयर साहब पनि हामीसँगै हुनुहुन्छ, हामीसँग जनकपुरका मेयर साहब पनि हामीसँगै हुनुहुन्छ। यो हाम्रो लागि एकदमै ठुलो अहोभाग्य हो र हाम्रो गोर्खा नगरपालिका को तर्फबाट पनि हामीसँग वडा अध्यक्षज्यूहरू हाम्रो त्यहाँ कार्यरत कर्मचारीहरू सबै हामीसँग साथमा हुनुहुन्छ र यो गौ संरक्षण सङ्घका पदाधिकारीज्यूहरू हामीसँग हुनुहुन्छ र सबैलाई हामी धन्यवाद दिँदै हाम्रो कार्यक्रमलाई चाहिँ एकदमै सफल बनाउनलाई जसले सहयोग गर्नुभएको छ र साथ सहयोग सधैँ रहनेछ भन्ने हामी आशा राख्छौँ। र यो कार्यक्रमको चाहिँ गोर्खा नगरपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि गोर्खा नगरपालिकाका वडा अध्यक्ष 11 नम्बरका वडा अध्यक्ष रामबहादुर खड्काज्यूलाई छोटो भनाइराख्दिन र म आग्रह गर्दछु। कार्यक्रम सञ्चालक एवं गोरखनाथदेखि गोरखनाथसम्मका यात्राको संयोजकज्यूलाई सर्वप्रथम त हामी गोर्खादेखि गोरखनाथ, गोरखपुरदेखि गोरखनाथसम्मको यो खिचडी यात्रामा हामी आज यो सिद्धार्थनगरको यो सुन्दर नगरमा हामी हिजोदेखिको यात्राबाट आजसम्म हामी आइपुग्यौँ र हामीलाई जुन प्रकारको चाहिँ यो सिद्धार्थ नगरपालिकाको आदरणीय नगर प्रमुखले हामीलाई यो व्यवस्थापन सहयोग
जुन प्रकारको चाहिँ सद्भाव चाहिँ हामीलाई देखाउनु भएको छ, सहयोग प्रदान गर्नुभएको छ, सर्वप्रथम म यसको लागि म हार्दिक आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। र सँगै आज हामी एउटा सौभाग्य पनि भनौँ, हामीसँग 3वटा नगरपालिकाको जनकपुर नगरपालिका, राइनस नगरपालिका र सिद्धार्थ नगरपालिकाको 3जना चाहिँ आदरणीय नगर प्रमुखज्यूसँग गोर्खा नगरपालिका र गोर्खादेखि हामी आएका सबै नगरवासीहरूको तर्फबाट यहाँहरूलाई म शुभ बिहानीको हार्दिक नमस्कार पनि टक्राउन चाहन्छु। र मसँगै गोर्खा नगरपालिकाको एउटा आज चाहिँ नगरपालिकाको प्रतिनिधिको हैसियतले हामी वडा साथीहरू, कर्मचारी साथीहरू सबै हामी यहाँ चाहिँ पदाधिकारीहरू सबै यहाँ उपस्थित छौँ। र मलाई चाहिँ हाम्रो गोर्खा नगरपालिकाको नगर प्रमुखज्यूले मेरो तर्फबाट म जान असमर्थ भएँ, मेरो तर्फबाट हाम्रो त्यहाँ उपस्थित मेयर साहबहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ शुभकामना र चाहिँ माया प्रकट गर्नुभएको छ भनेर भनिदिनु हुन पनि म अनुरोध गर्छु भनेर मलाई भन्नुभएको छ। म मेयर साहबको तर्फबाट यहाँहरूलाई म हार्दिक न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। र अर्को कुरा पनि के भन्नुभएको छ भने गोर्खा नगरपालिकाले यस वर्ष चाहिँ पर्यटन वर्ष मनाउँदै गरेको छ। यो पर्यटन वर्षको सन्दर्भमा चाहिँ हामीले अहिले 7वटै प्रदेशको चाहिँ नगर प्रमुखहरूसँग भेटघाट गर्ने, त्यो अभियानलाई सञ्चालन गर्ने र हामी एउटा चाहिँ गोरखनाथको इतिहास, हिजो गोर्खाबाट चाहिँ फुलको डोली चाहिँ हामीले बढेर काठमाडौँ नगइकन चाहिँ हाम्रो चाहिँ दसैँको फुलपाती जब सुरु हुँदैन, त्यसरी नै गोरखनाथको गोर्खादेखि गोरखपुरसम्मको हिजोको जुन यात्रा थियो त्यो चाहिँ बिचमा रोकिन गयो र फेरि यहाँहरूको न्यानो मायाले फेरि यो शुभारम्भ भएको छ गत सालदेखि। अहिले अब यसलाई पनि एउटा हामीलाई पनि यो अवसर मिलेको छ, यहाँहरूलाई पनि यो अवसर मिलेको छ। यो लामो समयदेखि रोकिएको चाहिँ नै जुन यात्रा थियो यहाँहरूकै पालामा, यहाँहरूकै चाहिँ अग्रसरतामा चाहिँ फेरि सुरुवात भएको छ। यसले एउटा इतिहासमा चाहिँ फेरि नयाँ ढङ्गले चाहिँ एउटा सुनौलो अक्षरले लेखिनेछ। यसको निम्ति पनि यहाँहरूले जुन प्रयास गर्नुभएको छ म यहाँहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गोर्खामा यहाँहरूलाई चाहिँ आमन्त्रण गर्नको लागि पनि मलाई मेयर साहबले भन्नुभएको छ। यहाँहरूले चाहिँ हाम्रो यो पर्यटन वर्षलाई हाम्रो चाहिँ यो इतिहासलाई फेरि खोज्ने अझै धेरै इतिहासहरू चाहिँ हाम्रो जेलमा परेका छन्। त्यो इतिहासलाई फेरि खोज्दै अगाडि बढेर सिङ्गो गोर्खा, हिजो चाहिँ विश्वमा चिनाउने गोर्खालाई फेरि यहाँहरूको माया र सद्भाव मिल्यो भने अझै थप ऊर्जा मिल्ने हाम्रो यो टिमले पनि आशा गरेको छ। र यो अब हाम्रो चाहिँ त्यहाँसम्म जानको लागि यहाँहरूको सहयोग फेरि निरन्तर हामी साथमा रहनेछौँ। यही कुरा राख्दै सिङ्गो टिमको तर्फबाट पुनः एकपटक यहाँहरूलाई हार्दिक आभारसहित धन्यवाद गर्दै बिहानीको नमस्कार गर्न चाहन्छु। सबैले एकपटक उहाँहरूलाई ताली बजाएर नमस्कार गर्न पनि म दुईटा शक्तिपीठ गोर्खा गोरखनाथ र भारतको गोरखपुरको शक्तिपीठ दुईटाको शक्तिपीठलाई जोड्ने, जसले गर्दा हामीसँग एक किसिमको ऊर्जा पैदा होस् र देशको विकास, देश जतै सफलतातिर जाओस् भन्ने कामना गर्दै हामीले निरन्तर यो यात्रालाई अघिल्लो सालदेखि नै मनाइराखेका छौँ। हरूलाई विभूति, हाम्रो गोरखनाथको विभूति, प्रसाद र माला लगाइदिन हुनको लागि म गोर्खाका हाम्रा नाथ प्रकाशज्यू र हाम्रा गोर्खा कालिकाका मुख्य पुजारी शारदा भट्टराईजीलाई बाजा बजाइदिनु हुन म अनुरोध गर्दछु। मन्दासिसमा नगरपालिका हो। धन्यवाद। यहाँ सम्पूर्ण खास गरेर यो राष्ट्रिय गौ संरक्षण सङ्घ गोर्खाको आयोजना र गोर्खा नगरपालिकाको संयोजनमा यो दोस्रो वर्ष हाम्रो यहाँ नेपालबाट प्रस्तुत गर्दै गोरखपुरसम्म यो खिचडी यात्राको जुन उहाँहरूले शुभारम्भ गर्नु, यसको लागि गोर्खा नगरपालिका र राष्ट्रिय गौ संरक्षण मञ्चलाई धेरै धेरै पहिला धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै यस कार्यक्रममा म लगायत यहाँ हाम्रो लमजुङका मेयर साहब र खास गरेर यहाँ सिद्धार्थ नगरका नगर प्रमुखज्यू लगायत सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। यो यस्तो ऐतिहासिक यात्रामा चाहिँ उहाँहरूको समर्पण र सद्भाव राख्नुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र यो खास गरेर राष्ट्रिय गौ संरक्षण मञ्चका हाम्रो खास गरेर दाइ लगायत सम्पूर्ण उहाँ आयोजकलाई धन्यवाद दिन चाहन्छु। यो अवसरमा मलाई पनि अवसर दिनुभएको उहाँलाई धेरै धेरै धन्यवाद। र यो खास गरेर हाम्रो भारत र नेपालका बिचमा एउटा ऐतिहासिक सांस्कृतिक सम्बन्ध छ, त्यसको यो थप चाहिँ यसले उसमा बल पुर्याउँछ भन्ने विश्वास लिएका छौँ। र यस्ता कार्यक्रमले चाहिँ हाम्रो दुई छिमेकी राष्ट्रहरूको जुन सम्बन्ध चाहिँ सांस्कृतिक धार्मिक सम्बन्ध झन् गाँसिन्छ भन्ने विश्वास लिएका छौँ। र यसका लागि पुनः यो सम्पूर्ण आयोजक
यो राष्ट्रिय गौ संरक्षक सङ्घ र सम्पूर्ण गोर्खा नगरपालिकाका सम्पूर्ण यहाँ नगरवासी र उपस्थित सम्पूर्ण श्रद्धालु सबैजनामा मेरो यहाँको नमस्कार र धन्यवाद। यहाँको साथ सहयोग सद्भाव सधैँ यो समितिमा रहनेछ र यो कार्यक्रम सधैँ निरन्तर हुनेछ र हामीसँग हाम्रा एकदमै छिमेकी नगरपालिका राइनस नगरपालिकाका मेयर साहब हिजोदेखि नै हामी सँगसँगै छौँ र उहाँलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय स्तरमा र जहाँ गए पनि गोर्खाली वीर गोर्खाली भन्ने चाहिँ यो शब्द अलिकति त्यो हराउँदै गएको हो कि भन्ने अनुभूति भएको थियो। अब सुरुवात भएको छ। आज यो यात्राले वीर गोर्खालीको र यो अघि नै चाहिँ मेयर साहबले भन्नुभएको जस्तै हाम्रो जुन सम्बन्ध पनि भारत र नेपालको सम्बन्ध पनि यसबाट अलिकति हामी थप ऊर्जा मिल्नेछ। यसलाई हामी कसरी अगाडि बढाएर समूह र हाम्रो यो यात्रा अर्को वर्ष अझै पनि सबै क्षेत्रलाई समेटेर अगाडि बढ्नको लागि मैले अनुरोध गरेँ र सम्पूर्णलाई विशेष धन्यवादका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र हाम्रो यात्रा सफल रहोस्। सबैमा शुभकामना। धन्यवाद। धन्यवाद मेयर साहब, राइनस मेयर साहब। हाम्रो सधैँ यहाँसँग हाम्रो हातेमालो हुनेछ, सद्भाव हुनेछ र यो कार्यक्रमले सधैँ निरन्तर पाउनेछ। हाम्रा सबै नगरपालिकाहरूसँग समन्वय सद्भाव सधैँ रहनेछ र यो यात्रा हाम्रो भारतको गोरखपुरसम्म त्यहाँका मेयर साहबसम्म रहनेछ र यो हाम्रो यहाँका 3 जना मेयर साहबहरू र गोरखपुरको मेयर साहब 4 जना मेयर साहबको साथमा फेरि हामी यही कार्यक्रम गर्नेछौँ र त्यसले हाम्रो पर्यटन विकास र समग्र अन्य विकासहरूमा पनि सहयोग गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। आफ्नो भनाइ राखिदिनु हुनको लागि हामीलाई हिजोदेखि अघिल्लो साल पनि यहाँको आतिथ्य हामीले बिर्सेको छैन गोर्खालीहरूले र आजको व्यवस्थापन आतिथ्य सिद्धार्थ नगरपालिकाको मेयर साहबले गरिरहनु भएको छ र उहाँको सद्भाव सधैँ हामीसँग छ र आफ्नो भनाइ राखिदिनु हुनको लागि मेयर साहबलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक तथा गोरखपुरबाट गोर्खाबाट फेरि गोरखपुरका संयोजकज्यू यस महत्त्वपूर्ण कार्यक्रममा भाग्नुभएका मन्दरा सिसवा नगरपालिकाका आदरणीय नगर प्रमुख मोहन पाण्डेज्यू, तमजुका आदरणीय साहब, विभिन्न पालिकाका वार्ड अध्यक्षज्यूहरू, मोहन दाई लगायत विभिन्न तह तब्काबाट पाल्नुभएका गोर्खाका सम्पूर्ण आदरणीय व्यक्तिज्यूहरू, म सबभन्दा पहिला धन्यवाद गर्न चाहन्छु। सबभन्दा पहिला महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सम्पूर्णजनाको सुस्वास्थ्य दीर्घायुको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू यति टाढाबाट गोर्खा हाम्रो मुटु गोर्खाको नामले नेपाल नै विश्वको मानचित्रमा चिनिन्छ, किनकि गोर्खा यस्तो जन्मभूमि हो जहाँ ठुलो मुटुको व्यक्तिको जन्म हुन्छ। गोर्खाको नामले ब्रिटिस र इन्डियाको आर्मीमा पनि नाम छ। त्यसकारणले जुन देशको मान्छेहरूले आफ्नो पडोसी या विश्वको कुनै पनि देशको लागि आफ्नो बलिदान दिनको लागि कुनै पनि हचकचाउँदैन भने त्यस्तो जन्मभूमि हो नेपालको गोर्खा जन्मभूमि। त्यहाँबाट तपाईँहरूले पाल्नुभएछ। सम्पूर्णलाई स्वागत र अभिवादन फेरि गर्न चाहन्छु। तपाईँहरू धार्मिक यात्रामा निस्कनुभएछ। खिचडी महत्त्वपूर्ण यात्रा हो। आज 14 जनवरीको दिन खिचडी पुरा नेपाल इन्डियामा गोरखपुरमा स्पेसली गोरखपुरको लागि हो, तर 14 गते खिचडीको दिन हो। र तपाईँहरूको बाटोमा कुनै अप्ठ्यारो नहोस्, तपाईँहरूको धार्मिक यात्रा सफल होस् र सम्पूर्णजना फेरि फर्कनुहुनेछ मलाई आशा र विश्वास छ। तपाईँहरूको सम्पूर्णजनाको यो यति महत्त्वपूर्ण विषय हो किनकि राष्ट्रिय गौ संरक्षण सङ्घको पुरा टिम यसमा छ। त्यसकारणले यो दुई देशको बिचको धार्मिक, सांस्कृतिक, पर्यटकको लागि महत्त्वपूर्ण भूमिका निभाउँछ मलाई आशा र विश्वास छ। आउने दिनहरूमा गोर्खा पर्यटनको लागि र महत्त्वपूर्ण डेस्टिनेसन साबित हुन्छ र तपाईँहरूको यो मेहनत रङ लाउँछ, किनकि तपाईँहरू दोस्रो चोटि फेरि जाँदै हुनुहुन्छ। फेरि भविष्यमा पनि तपाईँ यस्तै इन्डिया र नेपालको, गोरखपुर र गोर्खाको सम्बन्धलाई राख्नुहुन्छ भने धेरै महत्त्वपूर्ण भूमिका निभाउँछ नेपालको टुरिज्ममा पनि। त्यसकारणले महत्त्वपूर्ण प्रोग्रामकोमा फेरि पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो आदरणीय 2 जना मेयर साहब र उहाँको सम्पूर्ण टिमलाई बधाई र शुभकामना दिँदै
सम्पूर्णजनाको सुस्वास्थ्य दीर्घायुको पनि हार्दिक मण्डलमा शुभकामना व्यक्त गर्दै आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको 5 नम्बरको अध्यक्ष पुरन श्रेष्ठजी पनि उपस्थित हुनुभएछ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु भन्दै आफ्नो 2 शब्द गर्न चाहन्छु। धन्यवाद, नमस्कार। गौमाता अन्तर्राष्ट्रिय गौमाता संरक्षण महासङ्घ काठमाडौँबाट होइन केन्द्रबाट चाहिँ हाम्रो अध्यक्ष आउनु भएको छ उहाँको सिङ्गो टिम पनि छ। उहाँको सिङ्गो टिमले हामीलाई हिजो बेलुकादेखि नै होइन यहाँ बसोबास सबै थोकमा चाहिँ सहजीकरण गरिदिनु भएको छ, समन्वय गर्नुमा छ। उहाँहरूको टिम हामी सँगै साथमै सँगै जानेछौँ। अघिल्लो साल पनि हामी सँगै थियौँ होइन र म्याडम? अब शारदा म्याडम त हामीलाई बाटोसम्म लिनु जानु पनि भयो। उहाँलाई विशेष धन्यवाद। र यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि राष्ट्रिय गौ संरक्षण सङ्घ गोर्खाका अध्यक्ष अथवा यो कार्यक्रमका संयोजक होमसिंह बस्नेतज्यूलाई म आफ्नो भनाइसहित यो कार्यक्रम सम्पन्न गरिदिन म हार्दिक अनुरोध गर्छु। सबैलाई नमस्कार। अब मलाई त भाइ नै दाइ कि दाइ भनेपछि भाइ भन्न मन लाग्यो। कति आदमी हो भाइ, यस्तो मेयर पाउनु भनेको कसैको भाग्यमा पाउँछ। यस्तो फ्लेक्सिबल मेयर हुनुहुन्छ। म त यदि मैले चुनावमा प्रचारमा आउनु भन्यो भने जे जासा छोडा सबै म यतिसम्म चाहिँ समर्पित भएँ। पार्टीसँग मतलब होइन मलाई, उहाँको व्यक्तित्वसँग। अर्को युवा हाम्रो चाहिँ भोलि भावी प्रधानमन्त्रीको दाबी मैले अब अगाडि बढ्दै जानु। राजनीतिबाट कठिन यात्रा हो। यहाँ सामदाम दण्डभेद सबै कुराहरू हुन्छ। त्यसको लागि ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ। अब शक्तिको लागि के भनेदेखि ईश्वर नै हो, मान्छेबाट शक्ति प्रदान हुँदैन। अब भनेर अब एउटा सानो भाइको नाताले उहाँलाई पनि यो पनि मैले भने कसरी शक्ति प्रदान हुन्छ। पृथ्वीनारायण शाहले एक्लै नेपाल मुलुकको एकीकरण गर्न सक्ने त थिएन। त्यसको पछाडि को थियो त भन्दाखेरिमा गोरखनाथ इनर्जी थियो है। त्यस्तै रामको पछाडि ऋषि मुनिहरूको पूर्वजन्मको इनर्जी थियो। बिना शक्तिको संसारमा केही नै हुँदैन। त्यो शक्ति आर्जन गर्नु मेरो चाहिँ आशीर्वाद भनेर बाबुलाई पनि भनेको छु। अर्को मेरो चाहिँ छिमेकी मित्र है, उहाँ अब मेरो पुरानो चाहिँ चेपे नदीको घाटमा दुईटाको के अरे त्यहाँ आमाले झगडा नगर दाजुभाइले औँस लगाएको पुरानो चाहिँ शत्रु, अहिले चाहिँ मेरो सबभन्दा अनन्य है। मेयर साहब यहीँ हुनुहुन्छ। अब हामीले त्यो बेलाको तत्कालीन अवस्थामा त्यस्तो भयो, ऐतिहासिक जोडिएको हुनाले अहिले हामीले चाहिँ के भनेको छौँ, वृहत रूपमा लमजुङ र गोर्खाको बिचमा समन्वय गरौँ, त्यसले अगाडि बढ्न सक्छ। र मैले त के भनेर चाहिँ हाम्रो खानजीको प्रशंसा गरौँ, त्यो मसँग शब्दहरू छैन है। त्यस कारणबाट उहाँसँग फेरि पनि मैले भने भाइ तपाईँ जस्तै पुत्र यो देशले फेरि फेरि जन्माओस् है, असल पात्र जन्माओस्, ताकि यो राष्ट्रको विकास होस् भन्ने म चाहन्छु। अब मैले के भने यो अब धार्मिक यात्रा हो। यहाँ विशुद्ध रूपमा अघि नै हाम्रो चाहिँ मेयर साहबले भनिसक्नुभयो, यो हाम्रो सांस्कृतिक सम्पदा हो। अब न त यहाँ राजा थियो न रङ्क थियो। यो कार्यक्रममा जो जतिले मलाई यो संस्थालाई हाम्रो टिमलाई सबैलाई सहयोग गर्नुभयो, म हृदयदेखि आभार गर्छु। गुरु गोरक्षनाथ और काली तिमी सबैले उहाँहरूलाई शक्ति प्रदान गर। ल भगवान् शिव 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 शिव। यो बैनरमा सबैजना फोटो खिचाउनु। यो बैनरमा सबैजना आएर फोटो खिचाउनु। नेपाल हामी गोरखपुर चोरी यात्रामा जानेछौँ। नेपालबाट यहाँ अरू सबै बाहिर टोलीहरू छ। अब हामी गोर्खा भैरवबाट सुनेर हुँदै अब बोर्डरमा आइपुग्दैछौँ। यहाँ बोर्डरमा यो बोर्डर पारिपट्टि बोर्डर हो भारत। त्यो बोर्डर अब हामी गोरखपुर यात्रामा गोरखनाथ मन्दिर गोरखपुर गोरखनाथ मन्दिरमा जाँदैछौँ खिचडी यात्रा लिएर। यहाँ हामी साथीहरू थुप्रै छ। राष्ट्रिय गौ
संरक्षण सङ्घबाट चाहिँ आयोजना भएको हो। यहाँहरू सबै छ नेपालको एरिया, यो भारत इन्डिया, यो भारत इन्डिया भारत, यो भारत, यो 10 गजा, यो नेपालको गेट बन्दैछ, नेपालको गेट बन्दैछ। यो तर यो नेपाल, यो 10 गजा हामी चाहिँ फोटो भिडियो खोज्दैछौँ। यस्तो छ। अर्को खै त अर्को सोली खै त गोरखपुर 5 मा आइपुग्यो। गोरखपुरको यो गोरखनाथ मन्दिर को नजिकको आसपासको छौँ हामी। अब यहाँभित्र खेल्दैछौँ। यो गोरखपुर यहाँभित्र यहाँ द्वार छ, 2-3टा गेट हामी यहाँ साथीहरू यहाँ छ। नेपालको नेपाली झन्डाहरू यहाँ हाम्रो 50 जना लगभग। फेरि जय ल, फेरि जय गर्नु पऱ्यो, फेरि जय गर्नु न। गोरखपुरमा आउँदैछ हामी। अब हाम्रो गेटभित्र छिर्दैछौँ। सब साथीहरू छ। इन्डिया गेटहरू थुप्रो छ। गेटहरू पार गर्दै जानुपर्छ हामीले। गोरखनाथको हामी गत साल चाहिँ तयारीहरू छ। यहाँ मन्दिर छ, खिचडी खाई लडाइँ गरेको हुने। गोरखपुरको यो खिचडी मेला यसरी छ। यही भिडियो नाथको मन्दिर हो। यसरी नै सधैँ
भित्रबाट प्रवेश आएपछि मात्रै जानु पाइन्छ यता अगर परिक्रमा करने के नेपाल इच्छा है से तो परिक्रमा अंदर नहीं कर पाएंगे क्योंकि अंदर बैरिकेडिंग है और पहले साल भी आया अभी साल हम पहले कमलनाथ जी से द्वारिका जी से बात हुई है कि हम आगे यहाँबाट चाहिँ फिटहरू आएर पुरुष आइरहेको छ यतापट्टि महिला आइरहेको छ गोरखनाथ मन्दिर यो यस्तो छ यहाँ गोर्खा यो गोरखपुर भारत दर्शन करेंगे परिक्रमा करके दर्शन दर्शन करने दो पहला भगवान के पापा मुझे रोटी दे दो ये बैठा मूर्ति बनाओ बाबा जान रहे बाबा से एक दिन बातचीत हुआ मतलब महाराज जी से तो सारा कथा वो जान धेरै खानु है टन्न खानु टन्न ल सर है ओडा त्यसले ओडामा पुग्ने गरी खानु है हस् वडा पुगेर खानु हजुर थैंक यू थैंक यू थैंक यू
हाम्रो लेकिन बाबा से बात किए जैसे बारात भी गया है देश का मामला कैसे लिया जाएगा ये व्यवस्था आप बनाइए बारात पढ़ाना हो एक बार मैं पूछता हूँ गोरखा से अभी खिचड़ आया है गत साल से आया है जी गत साल से इधर पेड़ खिचड़ी के लिए लाया है इस बार भी आया कैसे लग रहा है अब गोरखा से इधर खिचड़ी आ रही है बहुत अच्छा ये परंपरा हमेशा बनी रहनी चाहिए हाँ जी प्रतिवर्ष खिचड़ी के अवसर पर आप सब लोग नेपाल से लाकर भगवान गोरखनाथ जी को खिचड़ी चढ़ावें और आशीर्वाद प्राप्त करें। ये खिचड़ी के बहाने से पर्यटन के लिए गोरखा में आ सकते हैं आप लोग पर्यटन के लिए। उत्तर प्रदेश का क्या संबंध है थोड़ा बता सकते हैं? ये तो कई वर्षों से महायोगी गोरखनाथ जी वहीं पर उनका राजा के राजमुकुट पर श्री श्री गोरखनाथ लिखा हुआ, वहाँ के सिक्का पर श्री श्री गोरखनाथ लिखा हुआ है, राजा के राजमुकुट पर श्री श्री गोरखनाथ जी लिखा हुआ है। सब लोग पृथ्वी नारायण शाह द्रव्य नारायण शाह लगभग 200-250 वर्ष पहले की बात है। मत्स्येंद्र नाथ जी गोरखनाथ जी तो मत्स्येंद्र नाथ जी की वहाँ तपस्थली है। गोरखनाथ जी गोरखा रेजिमेंट गोरखनाथ जी के नाम से है। ये तो प्राचीन काल से ही है। भारत का वो यहाँ से गोरखपुर से विशेष संबंध है। राजा यहाँ भी आए हुए हैं। गोरखपुर राजा रानी आकर के यहाँ गोरखनाथ जी का दर्शन किए हुए हैं, आए थे जी अभी कुछ वर्षों के पहले। शुक्रिया। क्या गोरखा आने के लिए आप लोग भारत से या बिहार से कितना आना चाहिए? संख्या में आते हैं प्रतिवर्ष खिचड़ी के अवसर पर। नेपाल, बिहार, उत्तर प्रदेश, अन्य प्रदेशों से भी लोग भारी संख्या में गोरखनाथ जी का दर्शन करने आते हैं, अपनी मनोकामना पूर्ण करते हैं, खिचड़ी चढ़ाते हैं, फूलमाला चढ़ाते हैं, आशीर्वाद प्राप्त करते हैं। ये खिचड़ी के लिए के साथ साथ आप गोरखा कब आने क्यों आना चाहिए और कब आएंगे गोरखा के लिए? क्या खिचड़ी के लिए पर्यटन एक संबंध है ना, उसके लिए बचाने के लिए आप कब आ रहे हैं गोरखा घूमने के लिए? और यहाँ होगी उस हिसाब से किया जाएगा। अभी हम लोग स्वतंत्र नहीं हैं, यहाँ के कर्मचारी हैं जी, इस नाते समय लगेगा। अन्य लोग जाते रहते हैं, काठमांडू भी जाते रहते हैं जी। धन्यवाद। आपका नाम शुभ नाम? का तिवारी, गोरखनाथ मंदिर गोरखपुर जी। थैंक यू। बोलिए। हम लोग दिल्ली से आए हैं जी, डॉक्टर दिनेश उपाध्याय जी के प्रतिनिधि के रूप में जी। अंतर्राष्ट्रीय गौ माता की तरफ से हम सभी ने सबका अभिनंदन किया है आप लोगों का। धन्यवाद। भारत की तरफ से हम सब आपका अभिनंदन करते हैं जी। और ये जो संबंध है ये और अटूट हो, मजबूत हो। ये जो परंपरा है जो लगभग बहुत लंबे समय से बंद पड़ी थी जी। 1 साल पहले अंतर्राष्ट्रीय गौ माता के सानिध्य में पुनः शुरू किया गया है। और हमने ऐसे ही पिछली जो राम बारात गई थी उसमें भी हम लोग गए थे, 1 हफ्ता वहाँ रहे हम, अयोध्या से बारात लेकर के पहुँचे थे जनकपुर महल में। हमारा वहाँ पे आप लोगों ने अभिनंदन किया था, हम के जो उत्तराधिकारी थे जी। तो इसलिए हम आपका अभिनंदन करने के लिए आए हैं। ये परंपरा टूटनी नहीं चाहिए और भारत में और नेपाल के अटूट संबंध है और बने रहेंगे। ये आप सभी का अभिनंदन है, पुनः सभी का स्वागत करता हूँ जी। धन्यवाद। अधिवक्ता हरेंद्र राय यादव, अंतर्राष्ट्रीय गौ माता महासंघ नेपाल शाखा के महासचिव भी हूँ और ये हमारे अंतर्राष्ट्रीय गौ माता महासंघ नेपाल काठमांडू में डॉक्टर दिनेश उपाध्याय ने अपना उपस्थिति में इसको गठन कराया और अपना गठन अवधि में बहुत सारी काम किए हुए हैं। आज हम लोग काठमांडू से एक प्रतिनिधिमंडल यहाँ पर आए हैं और हर खिचड़ी का सामान सामग्री सब ले आकर यहाँ बाबा को हम लोग बुझाएंगे और गोरखनाथ बाबा को पूजा पाठ कर खिचड़ी को उपलक्ष्य में चढ़ाया जाएगा। और खिचड़ी के उपलक्ष्य में नेपाल की तरफ से, नेपाल के गौ माता महासंघ की तरफ से मैं सभी लोगों को धन्यवाद देना चाहता हूँ और शुभकामना भी देना चाहता हूँ और हमारी ये यात्रा सफल हो और बाबा गोरखनाथ सबका कल्याण करें। धन्यवाद।
हाँ बोलिए। अंतर्राष्ट्रीय गौ माता सेवा महासंघ के तरफ से जी डॉक्टर दिनेश उपाध्याय, लोकेंद्र सिंह पुनिया आदि लोगों के सहयोग से ये गोरख काली मंदिर जो खिचड़ी महोत्सव बंद था बीच में, उनके प्रयास से शुरू हुआ है। हम लोग आपके आने का स्वागत कर रहे हैं, उम्मीद कर रहे हैं हर साल आप लोग आवें, हम लोग स्वागत करने का अवसर प्रदान करें। धन्यवाद। थैंक यू। हम गोरखा से आया, ये हमारा परंपरा से गोरखा का जो खिचड़ी का सामग्री है, गोरखनाथ जो खिचड़ी मेला में खिचड़ी लगा के लेके ऊपर बना के सबको प्रसाद देने के लिए ये परंपरा से जो पिकनाट साहब वाला दर्ज साहब वाला से ये परंपरा से अटूट रूप में चल रहा था। उसके लिए ये आगे साल भी हम आया इधर, बहुत बड़ा स्वागत हुआ था। इस साल भी हम ये सामग्री लेके इधर आया और व्यवस्थापन इधर का जो स्वागत है उसके लिए हम पूरा ये जो गोरखपुरवासी व्यवस्थापक है उसके लिए हम धन्यवाद देना चाहते हैं। फिर भी दूसरा साल भी हम ऐसा करके आएगा, उसमें हमें लगता है हमको इन्फॉर्मेशन थोड़ा लेट हो गया और कुछ हो गया, उसके लिए सबसे हम माफी मांगना चाहता है। फिर भी गोरखा और गोरखनाथ और गोरखा का गोरखनाथ और गोरखपुर का गोरखनाथ एक ही रोटी का संबंध है, रोटी का संबंध है। उसके लिए हम उधर से तिवारी जी का मेरे साहब भाई साथ ही आइए। ठीक है। और आपके वहाँ के मंदिर का भी धार हमारे योगी आदित्यनाथ महाराज के हाथ में हो, वहाँ तक पहुँचाइएगा कि लोग मंदिर विरोध देना चाह रहे हैं, इसका उपाय बनाना है। आपका कुछ दिन हो गुरु गोरखनाथ जो प्रथम पटक लमजुङ के राइनस कोट में द्रव्य शाह को आशीर्वाद देने के लिए धर्म राज्य स्थापना के लिए प्रकट हुए थे। ये वही राइनस कोट है, ये सूर्योदय हो रहे हैं। ये राइनस कोट के योग स्तंभ है, यहाँ के महादेव के मंदिर है और ये काली का मंदिर है। और ये राइनस कोट का जो 500 वर्ष पुराना 500 वर्ष आगे नेपाल पटक ये लमजुङ राइनस कोट में प्रकट हुए वो शाह राजा जो है उसके द्रव्य शाह को आशीर्वाद दिए थे प्रकट होके। फिर उसने राज्य विस्तार किए और 3 राज्य को एकीकृत किया और गोरखा में उसका राजधानी किया। उसके 7वें पुश्ते में पृथ्वीनारायण शाह को फिर गोरखनाथ प्रकट हुए गोरखा में, उसको आशीर्वाद दे दिया और पृथ्वीनारायण शाह ने घोर नेपाल को एकीकरण करके नेपाल राज्य को बना दिया। इसी स्मरण के लिए वो गोरखा दरबार जहाँ गोरखनाथ प्रकट हुए थे, राइनस कोट जहाँ गोरखनाथ प्रकट हुए थे, वही तस्वीर वरपुर के जो रमणीय स्थल है, जो हिमालय भेग है, वहाँ के मंदिर और जो चक्रतीर्थ धाम है जहाँ द्रव्य शाह और लमजुङ के नरहरि शाह उसके बड़े भाई दोनों को झगड़ा हुए थे, उसको वो नदी जो सीमाना थे उसको रानी ने उसको ये बंटवारा कर दिए थे सीमाना को चक्रतीर्थ धाम, और उसका भी तस्वीर हमने ये ले लिया। ये हम यहाँ गोरखनाथ मंदिर के सभी लोग मुख्यमंत्री योगी जी लगाए यहाँ के सब लोग को वो गोरखा है। ये जैसे ही हिंदुओं का काशी गया, बद्री, केदार, बद्रीनाथ, ऐसा ही गोरख संप्रदाय के मूल स्थल ये गोरखा लमजुङ है, वहाँ आने के लिए हम आमंत्रण करते हैं। आदरणीय गुरुवर, मैं तो प्रणाम ही करता हूँ, आशीर्वाद दीजिए पहला। उसके बाद ये मेरे परम मित्र श्रद्धेय राधा, वो मेरे हृदय में रहता है। नहीं, अब मैं एक बात कहना चाह रहा हूँ, मैं स्वयं गोरखपंथी हूँ, मैं गोरखनाथ का उपासक हूँ। गोरख संप्रदाय से मैं
अवैधनाथ जी से, आज की बात नहीं कह रहा हूँ, अवैधनाथ के ज़माने से योगी नारायण नेपाल के जो उनके भी गुरु थे मिर्गस्थली यहाँ आते थे। हाँ, अब इस तरह से मैं इसे जुड़ा हूँ। और मैं दिग्विजयनाथ की कथा सुनता रहा, वो बात अलग है, इतिहास की बात है। और इसलिए मैं जब भी आदित्यनाथ जी अभी मुख्यमंत्री कहते हैं, हम तो गुरु जी कहते हैं, हमारा पहला सम्मान तो गुरु ही है नहीं। और कोई कहे मुख्यमंत्री, कोई कहे क्या, वो दूसरी बात है। पहला तो बाप और माँ है, पहला बाप और माँ है और गुरु है। हाँ, इसलिए मैं उनको गुरु के रूप में स्वीकार करता हूँ। बहुत बहुत धन्यवाद, है ना। अब इसीलिए मैं उनका थोड़ा सम्मान करता हूँ। और बात रही क्या, अभी उन्होंने चक्र की बात कही। नाथ संप्रदाय में सबसे बड़ा चक्र होता है। जब तक चक्र जागरण नहीं होती तब तक मेरे समझ में नाथ सिद्ध नहीं हो सकता। इसीलिए चक्र जो है वो योग के महादेव के अवतार जो बालक के रूप में योगी गोरखनाथ जी प्रकट हुए, है ना। और उसके बाद उन्होंने आशीर्वाद दिया था कि तुम्हारा संतान नेपाल का राजा होगा, वो जहाँ जहाँ पाँव रखेगा वहाँ वहाँ उसका राज्य होगा। इसलिए नेपाल भूमि, गोरखा भूमि वो समष्टिगत रूप में शैव भूमि है, शिव का भूमि है, क्योंकि शिव ही गोरखनाथ के अवतार शिव है। इसीलिए मैं गुरुजी इस बार अब कभी कहते हुए औषधि कड़ा लगता है नहीं, इस बार की जो व्यवस्थापन है, हमारे कुछ लोग भाइयों ने मुझे कहा कि उधर धकेलते हैं। मैं सभी से कहता हूँ कि यहाँ की प्रशासन जो है अपनी तरीक़ा से काम करता है, अंतरिम प्रशासन वो लोग करते हैं। अब ये तो क्या बनी यहाँ की गवर्नमेंट करती है, पुलिस लोगों का काम, गवर्नमेंट का काम है। अब बीच में कुछ संवाद कल तो कहा था गुरुदेव को मैंने कि गुरुजी हमारे आओ कहे, हम तो चले आए नहीं, उससे कोई बात नहीं हुई। अब बीच में कुछ लोगों को चेकअप करना उनका ड्यूटी है, है ना, ड्यूटी है उनका। और द्वारिका जी का व्यवस्थापन का ड्यूटी है। मैं सब समझता हूँ यहाँ की बात, इसलिए मैंने कहा कि कोई गलती हो गई अब क्षमा आप लोग करिएगा, है ना, आप लोग क्षमा दीजिएगा। व्यवस्था है, आप लोग सहयोग करें। कोई कौन सा बड़ा कौन सा छोटा की सवाल नहीं है, सबका चेकिंग होना। ये मंदिर है, यह सबको समान होता है ना। कोई प्रधानमंत्री भी आए तो भी उनको लिए बाबा के शरण में पढ़ना ही पड़ेगा, करते ही है ना, करते ही हैं। इसलिए भगवान के आगे मैं बड़ा हूँ, मैं छोटा हूँ, सवाल मत कीजिएगा। मैं आप लोगों से भी क्षमा मांगता हूँ। और गुरुदेव कृपा कर, मैं एक पत्र दे रहा हूँ आपको। मैंने पहले साल भी योगी जी को दिया था और उन्होंने कहा था गुरुदेव आपको प्रधानमंत्री बनना है, वहाँ के गोरखनाथ का दर्शन करने आइए। आधा घंटा कम से कम 15 मिनट भी तो गोरखा आइए, है ना। बोले तो थे, बोले थे अभी तक। अब आपकी जिम्मा है, डेट दिलवाइए। हाँ, मैं तो ये कहता हूँ गुरुदेव आप कहिए उनको महान बनना है। नहीं, मैं ये पत्र आपके मार्फत से योगी जी को अर्पण कर रहा हूँ, दीजिएगा। हाँ, फोटो और पसंद है, राधा को भी रमन करने वाले, इनको भी ले आइएगा। जयंत जी हैं, सबको लेकर के आप एक बार आइए। हाँ, ये तो महापौर का हुआ, ये इनको जिम्मा देते हैं, मिले नहीं। जयंत नाथ जी का भी नहीं, आप सम्माननीय मुख्यमंत्री जी का आप लीजिएगा नहीं। राधा रमन जी आप खुद ही लीजिए। सब लोग आ गए, सब लोग हम लोग चले गए। तिवारी साहब अब बात ये है अंतिम कि गए साल भी मैंने अब गुरु जी को पत्र दिया था, गोरखनाथ के यहाँ कीजिए। वहाँ के सारे पब्लिक लोगों की इतनी इंटरेस्ट है, एक दिन भी आधा 15 मिनट में उन्होंने टाइम दिया तो काया पलट हो सकता है।
का जो होगा, ये नेपाल और भारत का जो संबंध बीच में रुका था 20 साल तक खिचड़ी का कार्यक्रम नहीं हुआ, सदियों से चलता रहा। राजा बिहुले के बाद का जो वहाँ का हत्या के बाद जो है रुक गया था, तो पिछले साल से प्रारंभ हुआ है। तो अब ये परंपरा कब तक, कैसा आज का जो सिचुएशन है, आज का समय के हिसाब से जो राजनीति बदलता रहता है, कुछ राजनीति चाहते हैं, कुछ नहीं चाहते, तो इस पर 2 शब्द। देखिए, राजनीति तो अलग है, हाँ जी, भावना अलग होती है। हाँ जी, अब थोड़ा पीछे हो। आप सब लोग धार्मिक भावनाओं से ओतप्रोत हैं। हाँ जी, उसी दृष्टि से भगवान गोरखनाथ जी के दर्शनार्थ आज खिचड़ी महापर्व के अवसर पर यहाँ पधारे हैं। इसके लिए हम आपको बधाई देते हैं, साधुवाद देते हैं कि आपने इस अवसर पर, खिचड़ी महापर्व के अवसर पर आकर भगवान गोरखनाथ जी को खिचड़ी चढ़ा रहे हैं, उनसे आशीर्वाद प्राप्त कर रहे हैं। ये बड़ी नहीं, ये परंपरा क्या है, हम चाह नहीं रहे, परंपरा है या चाहना है? देखिए, परंपरा तो पहले से बनी हुई है। हाँ जी, पहले से ही गोरखनाथ मंदिर से और नेपाल राज्य से संबंध अटूट रहा है। हाँ जी, कुछ बीच में कुछ ऐसी परिस्थितियां बनी जिसकी वजह से कुछ ढीलापन हो गया। हाँ जी, लेकिन आप लोगों की जागृति की वजह से आप लोगों ने उसके लिए प्रयास कर रहे हैं, ये बड़ी ही खुशी की बात है, बड़ा ही अच्छी बात है। ऐसे ही जो है प्रतिवर्ष ये कार्यक्रम गोरखनाथ मंदिर में होना चाहिए। आप लोग आकर खिचड़ी महापर्व के अवसर पर अधिक से अधिक संख्या में, भारी संख्या में आकर भगवान गोरखनाथ जी को दर्शन करिए, खिचड़ी चढ़ाइए, उससे आशीर्वाद प्राप्त। बिल्कुल महाराज, आप खास नेपाल की तरफ से नेतृत्व करते हुए 2 शब्द आप भी रख दीजिए, वो मेरे साहब हैं, आप वहाँ के, तो बताइए। ये वास्तव में जैसे आपने बताया कि यहाँ को वास्तव में जो नेपाल और भारत के बीच में जो धार्मिक संबंध है और एक सांस्कृतिक जो संबंध है, इसको लिए जो ये खिचड़ी यात्रा जो रुकी हुई थी, जो कल पिछले साल से फिर शुरू हुई है, बड़ी अच्छी बात है। और एक दूसरे देश के बीच में जो संबंध को और मजबूत बनाएगा, और खास करके यहाँ और भारत नेपाल के देश लोग के बीच में भी एक आपसी जो भाईचारा का संबंध है, उसके लिए भी बहुत ज़्यादा इसका बल मिलेगा। धन्यवाद। बिल्कुल, आप अध्यक्ष हैं इसके? हाँ जी, हाँ जी, बताइए 2 शब्द। मैं तो गोरख भक्त हूँ, खुद ही हाँ जी, गोरखनाथ पर बड़ा विश्वास करता हूँ और शैव ये मैं दृढ़ता के साथ कह सकता हूँ। और पहले साल आए थे, हमारे गुरु जी के चरणों में कहा, स्पर्श किया यहाँ के कमलनाथ जी के, उन्होंने कहा कि कहाँ से आया, गोरखा से आया। तो मैंने कहा कि तुम्हें अपनी परंपरा भूल गए, है ना, योगी का वाक्य है वो। तो मैंने कहा क्या हुआ महाराज, मुझे भी पता नहीं था। तो वो तो यहाँ के बहुत वयोवृद्ध भी हैं, बहुत सालों से रह रहे हैं। गोबर दिनेश उपाध्याय जी का भी बड़ा योगदान रहा है। हाँ, दिनेश उपाध्याय जी का यहाँ लाने के लिए से पहले यहाँ से आए थे, प्रयास। हाँ, और बाद में दिनेश उपाध्याय से ये मिले डॉक्टर साहब से, उन्होंने कहा कि और ये चलाओ, तुम्हारा धर्म निरंतरता चलाते रहो, इसलिए हम लोग इसमें लगे। और इन्होंने कहा कि परंपरा थी महाराज, मैंने पूछा 2 बार 3 बार, तो ऐसा अभी जब ये द्वारिका गुरुदेव ने कहा ना कि परंपरा थी, बीच में टूट गया। नेपाल भी अब विभिन्न राजनीति पार्टियों के कारण से, अब इसलिए मैंने कहा कि कोई भी पार्टी आए, जब भी द्वारिका जी ने कहा पार्टी से कोई संबंध नहीं है इसका, है ना, इसका मात्र के मैंने चेली बेटी का, यहाँ का धर्म संस्कृति का भावनात्मक संबंध है, मेरा कहना यह है। मैं किसी पार्टी और विभिन्न विचार के लोग होंगे, मुझे उससे कोई नहीं, यहाँ पे विचार से नहीं है, यहाँ पे धर्म से आए रहेगा तो सब कुछ है, सब कुछ है। नहीं, हाँ, मैं यही कह रहा हूँ, मुझे विचार से कोई मतलब नहीं। आस्था के कारण गोरख बाबा के यह चरणों में सदियों से चली हुई जो परंपरा है, उसी परंपरा को सदा निभाना चाहता हूँ और बाबा के चरणों में समर्पण करने आया हूँ। अंतिम मातृशक्ति जो है, आप भी थोड़ा सर्वप्रथम तो मेरे धेरै धेरै नमस्कार बोलती हूँ। हिन्दीमा मेरा नेपाली बोल्नु, नेपाल चाहिँ नेपाली। अब पहिलाको परम्परालाई फेरि खोर्सालदेखि उजागर गर्ने हामीलाई उत्साह बोलाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ हामीले। र यो धर्ममा जोडेको छ, राजनीतिकमा कुनैमा पनि नभएर धर्ममा जोडिएको नाताले हामीले जुगौँ जुगसम्म यो सम्बन्ध रहिरहोस् भन्न चाहन्छु मैले। अनि हजुर मेयर साहब, आप भी 2 शब्द रखिए। हिंदी आती है आपको? और ये जो हम लोग का परंपरा टूट गया था। मेरे नाम खड्गबहादुर गुरुङ, लमजुङ नेपाल राइनस नगरपालिका का प्रमुख हैं मेयर में।
जो हमारा जो परंपरा टूट गया था अभी शुरू हुआ, इसका निरंतर देना हम सब लोग का कर्तव्य है। इन्हीं बहुत बढ़िया, बहुत बहुत धन्यवाद। अंतिम में दिनेश उपाध्याय जी के नेतृत्व में आए हैं, थोड़ा आप भी रखिए शब्द रखिए, बताइए। आप दिल्ली से हैं, आप बताइए। अंतर्राष्ट्रीय गौ माता महासंघ की ओर से डॉक्टर दिनेश उपाध्याय के प्रतिनिधि के रूप में राधा रमन जी हमारे प्रदेश अध्यक्ष हैं और मैं राजवीर उपाध्याय हम आए हैं और सभी का हमने अभिनंदन किया है। ये परंपरा हमारी चलती रहनी चाहिए। नेपाल और भारत के संबंध अटूट हैं और अटूट रहेंगे, ये आशा है, विश्वास है पूरा। और ये परंपरा जो हमारी बंद हो गई थी बीच में विषम परिस्थितियों के कारण, ये बंद नहीं होनी चाहिए। 1 साल पहले इसको हमारे डॉक्टर दिनेश उपाध्याय जी जो आयुष मंत्रालय में सदस्य रहे 2014 में, बोलिए और जो है उन्हीं के हम निर्देशन में, हमें भी जानकारी कमी थी लेकिन हमें जैसे ही पता चला, इसी प्रकार से हम चाहते हैं कि जो हमारी आने वाली जनरेशन है, जैसे हमें पता चला उन जनरेशन को भी ऐसे हमारे माध्यम से पता चलेगा, उनकी जनरेशन को उनसे पता चलेगा। ऐसी परंपरा हमारी चलती रहनी चाहिए, खत्म नहीं होनी चाहिए। यही सभी मेरा निवेदन है सभी से। आदरणीय सभी को मेरा नमस्ते। बिल्कुल, यहाँ पे दिनेश उपाध्याय जी का भी एक मैसेज है कि लोग आते रहेंगे जाते रहेंगे, लेकिन ये देश रहना चाहिए और 2 देश का संबंध रहना चाहिए और ये परंपरा बना रहना चाहिए। ये संदेश देते हुए मैं आप लोगों को सबसे विदा लेता हूँ। एनीवे न्यूज़ की तरफ से आप लोगों का बहुत बहुत शुभकामनाएं कहते हैं। धन्यवाद, नमस्कार, नमस्ते, धन्यवाद। हम इधर बैठे अच्छा ही बताए महाराज जी, हमन के जाए बहु बाकी मूवमेंट के अकॉर्डिंग पीछे प्रणाम। हाँ, अभी गए थे बोले थे दिवाली भी गए थे। आते लोग, आप लोग कहाँ गए थे? अभी तो बोलना चाहिए। अभी हम लोग गए थे तो वहाँ पर हो जाएगा। बात हो रही है, इस समय अगर मिल गया दर्शन हो जाएगा। कब जाएगा? जैसे हम नहीं चाह तो चावल आटा वहाँ के गोरी पहुँचाना, अभी की खिचड़ी भात। अच्छा, वहाँ रहने के लिए कोई पर्ची यहाँ लिखवाना पड़ेगा अपने? शिविर तो वहाँ लगा है, गोरखनाथ मंदिर का भी शिविर है। हाँ, एड्रेस है ना, एड्रेस हम दे देंगे, एगो पता दे देंगे, एगो कुछ लिख दे, नंबर दे देंगे, सब दे देंगे। ठीक, खिचड़ी भात। नेपाल भारत, नेपाल भारत, नेपाल भारत। साथ दिनुहोस् मेरो घरका माइलो बाछ
छ ओराछे दुईटा ओराछे नाचेको डल्ला छ अलि पैताला सार्या छन् 11 नम्बर नि नाचुम्ला झै गर्या छ बारीमा सिलो नै के बोरालाई चोसाउँछ किलो नेपाली बोका खनाल छिन् झगडा नेपाली बोका खनाल छिन् झगडा Thank you.